बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। आज विशेषगरी राज्यले सरकारले कर सप्ताह मनाइरहेको प्रसंग म जोड्दै छु। हरेक नागरिकले कुनै पेशा गरोस्, व्यवसाय गरोस्, उद्योग चलाओस् या जुनसुकै कार्य गरोस्, राज्यलाई कर तिर्नुपर्छ। करको दायरा भित्र नागरिक आएनन्, सही तरिकाले कर उठाइएन भने राज्य सञ्चालन गर्न हम्मे हम्मे पर्छ र त्यो वास्तवमा सही ढंगबाट अगाडि राज्य जान सक्दैन। त्यसैले करलाई मर्यादित कसरी बढाउने, दायरा कसरी बढाउने, कसरी समयम भएर कार्य सम्पादन गर्ने र सँगै यो कर जुन छली गर्ने, चुहावट गर्ने जुन प्रवृत्ति छ यसलाई रोक्न के गर्न सकिन्छ, यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर के हो त कर। हामीले हरेक कुरा त सुन्छौँ तर त्यसको वास्तविकता के हो यसलाई उजागर हुने गरी आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामी सब विशेष गरी नेपाल अडिटर एसोसिएसन अडान रूपन्देहीका अध्यक्ष नारायण प्रसाद घिमिरे हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर। यो क्षेत्रमा तपाईँ लामो समयदेखि कार्य सम्पादन गर्दै आउनु भएको छ। हजुर, म 2053 सालदेखि लेख व्यवसायमा संलग्न छु र हालसम्म पनि अन्तर्गत रूपमा। अब यो भन्नुहोस् त, यो पेसा, यो व्यवसायमा तपाईँ कार्य सम्पादन गर्दाखेरि यहाँलाई लागेको अनुभूत के हो, म त्यहीबाट सुरुवात गर्छु। होइन, यहाँले सोध्नुभयो, एकदम सान्दर्भिक कुरा सोध्नुभयो। यो पेसा आफैमा अलिकति जटिल पेसा र कर शब्द पनि आफैमा जटिल शब्द हो। कर कसैले त्यति खुसीले राजीले तिर्ने चिज होइन, त्यो करैले तिर्ने भए हुनाले यसको नाम कर भएको जस्तो लाग्छ मलाई। र नेपालमा करको व्यवस्था सुरुवात 2016 सालबाट त्यतिखेर पनि कर उठाउने चलन थियो भन्ने कुरा हामीले पुस्तकहरूमा पढ्न पाइयो र व्यवस्थित तरिकाले 2031 सालदेखि आयकरण 2031 आयो। त्यसपछि आयकरणलाई विभिन्न समयमा परिमार्जित गर्दै, सुधार गर्दै, केही दफाहरू हटाउँदै, केही दफाहरू थप्दै लाँदासम्म पछि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि फेरि धेरै कुराहरू चेन्ज भए। त्यो चेन्जको समयको दौरानसँगै फेरि आयकर ऐन 2058 जारी भयो र हालसम्म पनि यो ऐन लागू भइरहेछ र यसमा विभिन्न समयमा नियमावलीहरू पनि बनेका छन् र राज्यको मूल स्रोत नै कर हो, त्यसरी बुझेछौँ हामीले। जस्तै नारायणजी, तपाईँ यो प्रसङ्ग जोडिरहँदा राज्यले यो सप्ताहव्यापी कर मनाउँछ नि, कर दिवस भनेर भन्छ नि, तर यो औपचारिकता मात्रै हो कि साँच्चै कार्य सम्पादनमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ? यो सन्दर्भलाई प्रष्ट पारिदिनुहोस्। होइन, यो सम्बन्धमा हजुरले भन्नुभयो, यो सप्ताह भनेको कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसको फलदायी हुन्छ भनेर त्यो सप्ताह लगाइन्छ। पूजा गर्छ मान्छेले, 7 दिनको पूजा गर्छ र मान्छेले आत्मसन्तुष्टि पाउँछ। त्यस्तै किसिमले यो कर चाहिँ किताबमा सीमित मात्रै नहोस् र जनताको घर दैलोसम्म पुगोस् भन्ने मनसायले नेपाल सरकारले अन्तर्राष्ट्र विभाग र त्यसका मातहतका निकायहरूले यो कर सप्ताहको कार्यक्रम सञ्चालन गर्दा यो औपचारिकता मात्रैमा यो छैन, किनभने यसले सबै वर्गलाई समेटेर कार्यक्रम सञ्चालन गर्छ र त्यो यो वर्ष कर सप्ताह मनाउँदा मनाउँदै गत वर्षसम्म कुनै करदाताले उत्कृष्ट करदाताको घोषणा पनि गर्ने गरेका हुन्छ र उहाँहरूले उत्कृष्ट करदातालाई पुरस्कारले सम्मान गर्नुहुन्छ र अन्य करदाताहरूलाई पनि कर तिर्नुपर्छ र सम्मान हुन्छ भन्ने कुराको भावनामा पनि जागरुक ल्याउँछ। र अर्कोतर्फ के भने, यो कार्यक्रम मात्रै सीमित नभएर हामी लेखा व्यवसायी, व्यापारी, उद्योगपति, रोजगारी दिने सबैलाई समेटेर राखेको हुनाले यो कार्यक्रम फलदायी नै छ। तर एउटा आरोप लाग्ने गर्छ कि वास्तवमा यो कर सप्ताह मनाइरहँदाखेरि कतिपय कर छली गर्ने मान्छेहरू चोखिने माध्यम पनि यो बन्यो भन्छ। होइन, यसलाई एक्ज्याक्ट एक्ज्याक्टली म हजुरलाई बताउँछु, किनभने कर सप्ताहमा कर छलीका मान्छेहरूलाई चोख्याउने कार्यक्रम यहाँ हुँदैन र कर छली गर्ने प्रवृत्ति त कर सकेसम्म मान्छेले छल्ने कोसिस गर्छ तर त्यो कानुनको दायरामा आउँदाखेरि त्यो कुनै हालतबाट उम्किएर जाने अवस्था रहँदैन र कर सप्ताहले कर छली गर्ने मान्छेहरूलाई चाहिँ उम्काउन दिने र तिनीहरूलाई चोख्याउने चाहिँ यो कार्यक्रम होइन हजुर, यसमा फरक पर्छ। तर तपाईँलाई एउटा, तपाईँहरू जस्तो अडिटरलाई एउटा आरोप लाग्ने गर्छ कि कतिपय स्टेपमा मिल्दै नमिल्ने कुरालाई अलि मोटो गाँठ पाइसकेपछि यहाँले मिलाइदिनुहुन्छ। हजुरले भन्नुभयो, अब यो बजारमा आएकै कुरा, तपाईँ एसोसिएसनको नेतृत्व गर्नुहुन्छ, बोल्नै पर्छ। होइन, म बोल्नै पर्छ, मेरो नेतृत्व मैले जवाफ दिन पनि पर्छ हजुरले सोधेको छ। अब यो भनाइमा के छ भने, मान्छेले धेरै कुराहरू बजारमा हजुरले सुन्नुभयो, हामीले पनि सुन्यौँ, हामी त प्रत्यक्ष संलग्न भएका छौँ।
अब करमा के हुन्छ भने करदाता को जल्ले कर तिर्यो रोजगारीबाट कर तिरोस् करदाता, व्यवसायबाट कर तिरोस् करदाता, उद्योग चलाएर कर तिरोस् करदाता, सवारी साधन चलाएर कर तिरोस् करदाता, हजुरहरू मिडिया कर्मीहरूले पारिश्रमिक अथवा यो संस्थाले आय आर्जन गरेको आर्जनबाट पनि तिर्ने करदाता, दाता भनेको दिने मान्छेलाई दाता भन्ने हो। यो राज्यले त्यो दाताबाटै उठेको पैसाबाट आर्थिक प्रशासनको कार्यक्रम चलाइसकेर बाँकी रहेको पैसाबाट विकासको काम गर्नुपर्छ र कर जनताले तिरेकै करबाट त्यो राज्य चल्ने भए हुनाले त्यो राज्यले गरेका विकासका निर्माणका कार्यक्रम पनि जनताकै सामु आउँछ। त्यो हिसाबले एकतर्फ कुरा भयो। अर्कोतर्फ मिलाउने भन्ने कुरा यहाँले भन्नुभयो, यो हजुरलाई लागेको कुरा जिज्ञासाको कुरामा पनि हामीले हजुरलाई प्रश्न पार्नुपर्छ। मिलाउने भन्ने कुरामा त्यस्तो मिलाउने भनेर त्यो नभएको चिजलाई गलत चिजलाई मिलाउने होइन। यो हामीमा अलिकति परिवर्तन के आएको छ भने करदाता जसले पारिश्रमिक गर्यो, पारिश्रमिक गर्ने मान्छेले त्यसको कर कट्टी गर्दा त्यसले पारिश्रमिक छुट पाउनुपर्ने छुट दिएर बाँकी रहेको करलाई तपाईँको आय विवरण प्रविष्टि गर्ने माध्यमबाट हामीले गरेको प्रतिवेदन र त्यसको लेखा परीक्षण प्रतिवेदनबाट त्यसलाई प्रस्तुतिकरण गर्ने एकतर्फ कुरो रह्यो। उद्योगपति व्यवसायी या करदाताले अन्य व्यवसाय गरेर आय आर्जन गर्दा गर्दै पनि उहाँहरूले लेखा राख्नुपर्ने अनिवार्य छ। त्यो लेखा राख्दाखेरि कतिपय उहाँहरूको व्यावहारिक कठिनाई, कतिपय राज्यको कानुनको परिपालना गर्दा गर्दै टुटेको छुटेको बिग्रिएको कुराहरू एकत्रित रहेर छरिएर रहेको हुन्छ। त्यो छरिएर रहेकोलाई एकै ठाउँमा ल्याएर त्यसलाई परिमार्जित गरेर त्यही शब्द त्यही चिज त्यही अङ्क त्यही कारोबारलाई नै प्रस्तुति गर्ने एउटा मिलाएर मिलाउने भनेको प्रेजेन्टेसन त्यसको व्याख्या गर्ने तरिका मात्रै हो। यो कुरा चाहिँ हजुरले यसरी बुझ्दा हुन्छ। तर यहाँ के कुरा सुन्नमा आउँछ भने जसले अलि धेरै कमाउँछ नि इन्कम गर्छ नि उसले त्यति धेरै कर छली गर्ने सोच राख्छ अरे कि। अब जसले न्यूनतम कमाई गर्छ उसले राज्यलाई तिर्नुपर्छ भन्ने भावना जागृत गर्छ अरे, यो सत्यता के हो? यसको दूरी र अहिले दूरी भन्ने कुरा जस्तै अब हजुरले भनेको कुरामा केही कुरा जस्तै अहिले नेपालको गत वर्ष अथवा विगत कालमा केही कुराहरू एनसेलका कुराहरू आए, एनसेलले के गर्यो भने कर त्यसले ठुलो एमाउन्टमा छल्यो भन्ने कुराहरू आए, त्यसले आय आर्जन गर्दा या त्यसको स्वामित्व हस्तान्तरण गर्दाखेरि त्यसले तिर्नुपर्ने करको व्याख्यामा गर्ने फरकका कारणले गर्दाखेरि चर्चामा बढी आएको हो। राज्यले कर उठाएकै छ, राज्यले कर उठाउने भन्दैमा जनतालाई बन्दुक घाँटीमा राखेर अथवा कन्दनमा बन्दुक राखेर कर उठाउने होइन, उसले गरेको कारोबारको यथार्थताको हिसाब उसले गरेको खर्चलाई सबै एनालाइसिस गरेर वर्गीकरण गरेर गर्ने हो। ठुलाले कर धेरै छली गरे भन्ने कुरा सानासँग त करैतिर धेरै अस्तित्व हुँदैन। जस्तै हामी आज भन्दैछौँ बिस लाखसम्मको कारोबार गर्ने करदाताले हजुरले उपमहानगरपालिकामा 7,500 कर तिर्दा हुन्छ, नगरपालिकामा 5,000 कर तिर्दा हुन्छ र गाउँपालिकामा गयो भने हजुरको 2,000 कर तिर्दा हुन्छ। त्यो करको सम्बन्धमा अहिलेको आर्थिक विधेयकले त छुटिदिएको छ, तिनीहरूलाई 10% 90% दरले छुट दिएर 10% मात्रै तिरे हुन्छ। र ठुलाले चाहिँ के हुन्छ भने खर्चलाई ठिक मिलाएर राख्ने हो, तर छली गर्ने भनेर गर्ने कुरा पक्कै होइन। तर कतिपय ठाउँमा छली भएका प्रमाणहरू पनि छन्, फेरि हजुरले मलाई क्वेसन गर्दाखेरि त्यो प्रमाण के हो भन्नुभयो भने मैले पहिले हजुरलाई भन्दा बेटर हुन्छ। त्यो बीजकहरू नक्कली बीजकहरू अथवा अरू चिजहरू खडा गरेर अनि कृत्रिम व्यवसाय दर्ताका खडा गरेर त्यसरी गरेको कुराहरू आएको छ, राज्यले त्यसमा निगरानी गरेको छ, हाम्रो त्यसमा त त्यसमा छली गर्ने सम्बन्धमा र त्यसको चाहिँ त्यसलाई ल्याएर क्याटेगोरीमा राख्ने सम्बन्धमा हाम्रो केही भूमिका रहँदैन। हाम्रो भूमिका भनेको उसले राखेको हिसाब किताबलाई परीक्षण गर्ने, परीक्षण गरेर परीक्षणमा देखिएका कुराहरू प्रेजेन्टेसन गर्ने र त्यो प्रेजेन्टेसनको आधारमा लाग्ने कर हो। त्यसरी सहज तरिकाले चाहिँ यस्ता कुराहरू जुन बाहिर आउँछन् नि, बाहिर आउनमा यस्ता क्रिया चाहिँ तपाईँ मौलाउनुमा राजनीतिक पार्टी राजनीतिक नेतृत्वलाई दोष लाउन मिल्छ मिल्दैन? यिनीहरू दोषी हुन् कि होइन? यस्तो कुरा यस हजुरले भनेको कुराको सम्बन्धमा के भने नीति निर्माण गर्ने ठाउँमा राजनीतिकका प्रतिनिधिहरू गएर नीति निर्माण गरेको हो। नीति र निर्माण गर्दाखेरि त्यहाँ लेखेका कुराहरू सही सलामत छन्, कार्यान्वयनको पक्षमा आउँदाखेरि काहीँ त्यो कुराहरू गरेको पनि कुरा आयो र त्यो कानुन कहिल्यै पनि इलास्टिक हुँदैन, कानुन आफ्नै ठाउँमा जे छ र कहिलेकाहीँ केही कुराहरू अब ठुलो घटनाहरू हुँदाखेरि राजनीतिक मान्छेहरूले प्रेसर गरे भन्ने कुरा बजारमा आउँछ। त्यो कुरा यता यसो हामीले पनि एकान्तमा सोच्दाखेरि स्वाभाविक हो कि अथवा केही कुराहरू यसमा लुकेको छ कि भन्ने कुरा आउँछ। तर राजनीतिकहरूले ट्याक्स छल्ने कुरामा चाहिँ उहाँहरूको हात हुँदैन, किनभने उहाँहरू नीति निर्माण गर्ने मान्छे हो
र कार्यपालिका अलगै छ उहाँहरूले जुन कार्यान्वयन गर्ने पछि अत्यै छ त्यो राजस्व भित्रको कर्मचारीहरूको कुरा हुन्छ त्यसलाई व्याख्या गर्ने तरिकामा केही फरक हो कि भन्ने लाग्छ मलाई अब अलिकति यो कोरोना महामारीले थलिएको अर्थतन्त्र यसले पारेको प्रभाव यहाँनिर के देख्नुभयो तपाईँ होइन कोरोनाको कारणले त धेरै व्यवसायहरू धराशायी पनि भइसक्यो कतिपय ब्याङ्कहरूले कराश धराशायी भयो भनेर लिएको कर्जामा पनि छुट दिएको अवस्था छ मान्छेको जीवनस्तर सामान्य जीवनस्तरबाट पनि मान्छे त्यसबाट माइग्रेटै भएर छोडेर जाने कुरा पनि व्यवसायको कुरा आइसकेको छ बजार चल्छ बजार चल्ने कुरा भनेको मूल्यवृद्धि अर्कै शीर्षकले बजार चल्छ एक छामबाट माल खरिद उत्पादन हुन्छ त्यहाँबाट बिक्री हुन्छ त्यसपछि अर्को ठाउँमा जान्छ जति स्टेप हुँदै गयो त्यति त करको दायरा बढ्ने हो अब त्यो कोरोनाले त प्रत्यक्ष प्रभाव पारेकै छ र राज्यले अझ त्यसमध्ये पनि सानो व्यवसायहरूलाई राज्यले छुट दिन पनि त्यही कोरोनाले अप्ठ्यारो पार्यो यस्तो किसिमको भयो भन्ने हिसाबले छुट दिएको कुरा लाग्छ त्यो स्वाभाविक पनि छ त्यो दिनु पनि पर्छ र ठुला उद्योगहरूलाई छुट दिएको छैन छुट दिएको छ पर्यटन व्यवसायहरू धराशय नै हुनुभएको छ यातायातको सवारी साधनहरू पनि धराशय हुनुभयो उहाँहरूलाई अब राज्यले छुट दिएको छ उहाँहरूले यो वर्षहरू अथवा गत वर्षहरूमा भएको कारोबारको हिसाबले उहाँहरूलाई नोक्सानी भयो भनेदेखि 7 वर्षसम्म नोक्सानी सार्न पाउने व्यवस्था गरेको छ कोरोनाले सबैलाई प्रत्यक्ष प्रभाव पार्यो रोजगारीलाई समेत पार्यो भने त व्यवसायले नपार्ने कुनै रहेन सर यो नेपालका कतिपय भन्सारहरूमा धेरै चर्चाका विषय बन्ने गर्छन् यो करसँग जोडिएका कुराहरू अब भन्सारको कुरा पनि यहाँले उठाउनु भयो हामी प्रत्यक्ष भन्सारसँग त्यति टच हुँदैन हामी हुन्छौँ राजस्वको ट्याक्ससम्म आएको सबै कुरा जोडियोस् तपाईँसँग होइन मैले हजुरले भनेको कुराको हुन्छ तर पनि हामीलाई जानकारी भएसम्म के छ भने भन्सारमा एउटा भन्सारको दरबन्दी हुन्छ भन्सार पैठारी गर्दा या निकासी गर्दा त्यो नेपाल सरकारले एउटा किताब बनाएको हुन्छ मूल्याङ्कन किताब त्यो मूल्याङ्कन किताबमा चाहिँ त्यसको मूल्यहरू कति पर्सेन्ट दर लाग्ने अन्तशुल लाग्ने भ्याट लाग्ने मगरको सम्बन्ध अथवा आयकरको अग्रिम करको सम्बन्धमा अथवा अरू चिजहरूको सम्बन्धमा लाग्ने कुरा त्यो दरबन्दी किताबमै हुन्छ तर त्यहाँनिर पनि तपाईँले भने जस्तै केही केही कुराहरू चाहिँ छ के छ भनेदेखि दरबन्दी हुने वस्तुको नाम र निराकरण गर्दाखेरि त्यो कोड नम्बरबाट केही फरक पारेर भन्सारको दरबन्दी कम गरेर माल ल्याउने र भन्सारका कर्मचारीहरूले त्यसलाई पास गर्ने भन्ने कुरा त बजारमा आउँछ तर भन्सारमा पनि अहिले 3 किसिमको तह आएछ एउटा तपाईँको ग्रिन लाइन एउटा येलो लाइन एउटा रेड लाइन ग्रिन लाइनमा आउने भनेको जस्तै हजुरको एलसी खुल्छ इम्पोर्टरले माल एलसी खोल्छ एलसी खोलेर त्यो मालको त्यही प्राइस हुन्छ त्यसपछि त्यो माल आएपछि कस्टममा आउँछ ब्याङ्क थ्रुबाट त्यो मालको क्लियरेन्स आउँछ र भन्सारको दरबन्दी त्यतिखेरै क्लियर भइसकेको हुनाले त्यो ग्रिन लाइनकोमा उहाँहरूको त्यति मिलोमतो हुन्छ जस्तो हामीलाई लाग्दैन येलो लाइनकोलाई चाहिँ रेड लाइनमा नल्याएर येलो लाइनमै पास गरेको कुराले गर्दा रेड लाइनमा आउँदाखेरि प्रत्यक्ष पुरै भेरिफिकेसन भएर आउनुपर्छ येलो लाइनमा आउँदा नर्मल भेरिफिकेसन हुन्छ त्यो नर्मल रेड लाइनमा भएकोलाई ग्रिन लाइनमा ल्याएर भन्सार गरेको हो कि भन्ने कुरा त्यो आउँछ नै हो त हजुरले भनेको एकदम यथार्थ हो तर त्यही कारणले गर्दा त्यो रेड लाइनलाई ग्रिन लाइनमा ल्याएको कारणले बजारमा वस्तुको मूल्याङ्कन सही नभएको कुरा यथार्थ हो यहाँहरूले भनेको कुरा यो जनतासँग जान पनि पर्छ त्यो भन्सारमा बस्ने भन्सार पैठारी गर्दा यो भन्सार ऊ भन्सार नभनौँ नेपाल सरकारले भन्सार विभागले पैठारी गर्दाका अवस्थामा गरेको त्यो मूल्याङ्कन मा चाहिँ केही फरक भएको कारणले बजारमा चाहिँ मूल्य एकरूप नभएको भन्ने जस्तो लाग्छ तपाईँ एउटा प्रसङ्ग अहिले जोड्दै हुनुहुन्थ्यो कि नागरिक कर तिर्न इच्छा राख्दैन भनेर भन्नुभएको थियो खास गरी नागरिक कर तिर्न इच्छा राख्छ तर कर तिर्न जाँदाखेरि ठुलो जमात र भिडभाड गरिदिने टोकन सिस्टम नराख्ने यस्तो खालको परिपाटीले समस्या भयो भन्छ अब अहिले अहिले त्यो हिजोका दिनमा यो कुरा सही हो जायज हो अब अहिलेको कुरामा त के छ भने प्रत्येक ट्याक्स पेयरले आफ्नो ट्याक्स घरै बसेर अनलाइनबाट तिर्नपर्ने व्यवस्था आइसकेको छ सजिलो पनि भइसकेको छ हजुरले पैसा तिर्न ब्याङ्कमा जानु पर्दैन आइपिएसबाट ब्याङ्क हुन्छ अनलाइन ब्याङ्किङ हुन्छ आइबीओबाट पेस गर्दाखेरि अनलाइनबाट आइबीओ सबै नागरिकले त यो गर्न सक्दैनन् नि त हजुरले भनेको कुरामा के हुन्छ भने अब व्यापार गर्न सक्दैन साना करदाताको हकमा त उहाँहरूले आफ्नो मोबाइलबाटै गर्न सक्नुहुन्छ तर सक्नुपर्ने पनि हामी त्यसका हामी जस्तै लेखा व्यवसायी चार्टर्ड एकाउन्टेन्ट कर सहयोगहरू पनि यसको सम्बन्धमा त्यसको त्यो पेसा उहाँहरूको पेसा छ त्यो पेसामा आउनुहुन्छ उहाँहरूले त्यो विवरण भरिदिनुहुन्छ र जसले कारोबार गर्नुभएको उहाँले यथार्थ विवरण दिनुभयो भने त्यो भरिदिनुहुन्छ हिजोको जस्तो कठिन चाहिँ आज छैन सर यो कुरा चाहिँ अलिकति म 3 शब्द आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् है आयकरको कुरा छ मूल्य अभिवृद्धि करको कुरा छ
र अन्तर शुल्कको कुरा छ नि आम नागरिकले सहजै आयकर भनेको कुनै पनि व्यक्तिले कारोबार गरेर अथवा केही चीज गरेर पाएको पारिश्रमिक होस् या व्यावसायिक होस् त्यसबाट आएको आर्जनबाट बाँकी रहेको खर्च घटाएर बाँकी रहेकोमा मात्रै आयकर लाग्ने हो व्यवसायको होस् उद्योगको होस् कम्पनीको होस् त्यसले आफूले व्यवसायका सिलसिलामा गरेका सम्पूर्ण खर्चहरूलाई ऐनको परिपालना गरेर खर्च लेखी त्यसलाई प्रेजेन्टेसन गरेर मेरो खर्च यति हो मेरो आम्दानी यति हो भनेर ट्याक्स तिर्ने कुरा त्यो प्रत्यक्ष ट्याक्स हो त्यो ट्याक्स जसले कमाएको त्यसैले मात्रै तिर्ने कुरा आउँदाखेरि त्यसलाई प्रत्यक्ष कर भन्छौँ मूल्यवृद्धि कर भनेको हजुरको इन्डाइरेक्ट ट्याक्स हो मूल्यवृद्धि कर भनेको उत्पादकले उत्पादन गर्छ या पैठारी गर्दाले पैठारी गर्छ त्यसले होलसेलरलाई बेच्छ होलसेलरले रिटेलरलाई बेच्छ रिटेलरले कन्ज्युमरलाई बेच्छ जति त बढ्दै गयो त्यसको चाहिँ भोल्युम बढ्दै जाने हुनाले त्यो मूल्यवृद्धि कर हो मूल्यवृद्धि कर अहिले नेपालमा करको दर चाहिँ हजुरको 13% दर छ पहिला 10% थियो यसलाई अलिक परिमार्जित गर्नुपर्छ कि भन्ने कुराहरू पनि हामीले पनि प्रस्ताव फोरममा लगेका थियौँ तर त्यतिखेर के भयो भने गभर्मेन्टको मुख्य स्रोत नै यही भएको हुनाले सरकारले राज्य चलाउने परिप्रेक्ष्यको हिसाबले दर घटाएन तर दर घटाउनुपर्छ भन्ने हामीलाई लागेको छ तर यसमा पनि दर लगाउँदा सबै वस्तुमा एकै किसिमको 13% दर छ यसलाई दर चाहिँ वस्तु आवश्यक वस्तु अति आवश्यक वस्तु र विलासिताका वस्तुको आधारले दर चाहिँ बढाउने घटाउने गर्नुपर्छ एउटै समदरको दर छ हाम्रो नेपालमा त्यसलाई चाहिँ अलिकति परिमार्जित गर्नुपर्छ अन्तशुल्क भनेको उत्पादनको अवस्थामा लाग्ने कर हो कुनै उद्योगले उत्पादन गर्यो र त्यसले उत्पादन गरिसकेपछि कारखानाबाट गोदाममा माल जाने बेलामा लाग्ने कर हो त्यो कर लागिसकेपछि मूल्यवृद्धि कर लाग्छ मूल्यवृद्धि गएपछि वस्तुको मूल्य कायम भएर बजारमा बिक्री वितरण गरेर आउने नाफामा आयकर लाग्छ अन्तशुल्क पनि अहिले पनि यहाँ हामी कहाँ पनि अलिअलि कुरा आइरहेको छ अहिले नेपालमा धेरै जसो अन्तशुल्क लाग्ने भनेको तपाईँको सुर्तीजन्य मदिराजन्य र विलासिताका वस्तुहरूमा अन्तशुल्क लागेको छ त्यो अन्तशुल्कको परिपाटी 2016 सालभन्दा पछि त्यतिखेर बिक्री कर भनेर लाग्थ्यो अरे त्यो किताबहरूमा उल्लेख भए अनुसार त्यो बिक्री गर्थ्यो अब अहिले आएर अन्तशुल्क भयो र सबै वस्तुमा लागेको छ आवश्यक वस्तुहरूमा चाहिँ अन्तशुल्क नलाउँदा हुन्छ भन्ने हाम्रो धारणा छ अब सरकारले पहिला योभन्दा अघिल्लो बजेटमा हजुरको अन्तशुल्क सवारी साधनमा इलेक्ट्रिक गाडीमा अन्तशुल्क लगाएर दरेटमा तलबाजी गर्यो चलखेल भयो भन्ने कुरा आयो तर अहिलेको बजेटमा त्यो हटायो त्यो हटाउँदाखेरि रेट चाहिँ त्यो अन्तशुल्क लाग्दा धेरै रेट हाई हुन्छ त्यसले गर्दा कम भइरहेछ तर अन्तशुल्क पनि अप्रत्यक्ष कर भावनाले कन्ज्युमरले प्रयोग गरेर उठाएर तिर्दै गर भने जो उद्योग अथवा व्यवसायी तिनीहरू चाहिँ के हो भने मध्यस्थकर्ता हो त्यो अन्तशुल्क चाहिँ उठाएको पैसा राज्यलाई तिर्नुपर्छ र अन्तशुल्क जेमा लागेको छ त्यसलाई अलिक परिमार्जित गर्ने कि भन्ने तपाईँ करको अन्तर कुन्तर गतिले छाम्नु भएको छ मैले बुझ्दाखेरि करै उठाएर राज्य सञ्चालन गर्ने नीति छ क्या अहिले हेर्दाखेरि नेपाललाई साँच्चै समृद्धिको दिशातर्फ लान नसक्नु पछाडि यो हो कारण पनि भन्छन् होइन अब यो कसरी कर नउठाएर उठाएर मात्रै राज्य चल्ने भनेको त राज्यले उठाउने नै कर हो राज्यले के भने राज्यको कुनै स्रोत त त्यस्तो छैन राज्यको स्रोत भनेको यो देश कुनै पनि मुलुकमा हाम्रो देशमा होइन इन्डियामा होइन अरू अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि धेरै देशहरूमा कर लाग्छ कर नलाग्ने भनेको गल्फ कन्ट्रीहरूमा एक दुईवटा कन्ट्रीमा कर ट्याक्स लाग्दैन वान टाइम्स इम्पोर्टमा अथवा त कसरी बेला ट्याक्स लाग्छ त्यो राज्यहरू सम्पन्न भइसके त्यस्तै गल्फ कन्ट्रीहरूको कुरा छ अरू कन्ट्रीहरूमा संसारमा कर लाग्छ कर उठाएर नै देश चल्ने हो तर यहाँनिर अलिकति हामी कहाँ दुविधा के भयो भने कर उठ्यो जनताले कर तिर्यो पसिना बगाएर चप्पल लगाएर फाटेको चप्पल लगाएर जनताले कर तिर्यो त्यही जनता बाटोमा हिँड्दा अथवा त्यही जनता हस्पिटल जाँदा त्यही जनता एयरलाइन्समा एयरपोर्ट चढ्दा अथवा त्यसले त्यो हिसाबको सुविधा पाउन सकेन त्यो पाउनको नपाउनको कारण के लाग्छ भने हामीलाई यहाँको राज्य सञ्चालकहरू राजनीतिक पार्टीहरूले त्यसको जनताको बारेमा सोच नगरेको नेपाल सरकार अहिले हालसालमै त हजुरहरूलाई पनि जानकारी छ दुई तिहाईको बहुमतको सरकार आयो राज्य सञ्चालन गर्ने बेलामा खिचलो आयो आज सरकार फुट्यो अनि सरकारका नीति परिवर्तन भए विकासका कार्यक्रमहरू हिजो आए ती कार्यक्रमहरू आज फेरि नगर्न सक्ने भनेर अहिलेको सरकारले त्यो कुराहरूलाई काटिरहेछ यसमा चाहिँ राजनीतिक तौरबाट हस्तक्षेप छ र हामीले पठाएको फेरि त्यसमा पनि हाम्रो पनि दोष रह्यो हामी जनता कर्तिर्दी र हामीले प्रतिनिधि पनि हामीले नै छानेको नि त्यो हामीले नै छानेका प्रतिनिधि र तिनीले नै हाम्रो बारेमा नसोचिदिएका कारणले गर्दाखेरि यो कुरा चाहिँ भएको कर त राज्यले उठाउनै पर्छ संसारको नियम हो तर त्यही उठेको कर 25 लाखको गाडी चढे हुनेमा 2 करोडको गाडी चढ्दाखेरि समस्या आएको भने समस्या एकदम राइट कुरा गर्नुभयो के भयो भने त्यो अवस्था हो
यो के भने परिपाटी माथिल्लो स्तरमा गइसकेपछि सबै कुरा भुलेर जनतालाई दास बनाउने परिपाटी आएको कारणले गर्दा हो। हजुरले भनेको 25 लाखको गाडी भएन, इन्डियाको प्रधानमन्त्री एम्बेसडर गाडी चढ्नुहुन्थ्यो पहिला। एम्बेसडर गाडी भनेको आफ्नै देशमा बनाएको सबभन्दा लोअर क्वालिटीको गाडी चढ्नुहुन्थ्यो, उहाँ सुरक्षामा हुन्थ्यो, उहाँले स्केटिङ पनि लिनुहुन्थेन। तर हामी कहाँ यहीँ देख्नुहुन्छ, झाला हेर्नु, तमासा देख्नु भएको छ, बुटोल बजारको हस्पिटल तपाईँले देख्नु भएको छ, हस्पिटल लाइनको बाटो छ, धुले उडेको छ, मन्त्री दिनदिनै मुख्यमन्त्री त्यही बाटो हिँड्नु भएको छ, अरू सहायक मन्त्रीहरू हिँड्नु भएको छ, राजनीतिक ओहदाका ठुला मान्छेहरू त्यही बाटो हिँड्नु भएको छ, कालो सिसा लगाउनु भएको छ, गाडीमा बस्नु भएको छ, उहाँहरूले मोज गर्नुभएको छ, जनताले कष्ट पाइरहेछ, त्यो चाहिँ कर चाहिँ सही सदुपयोग नभएको चाहिँ हजुरहरू कुरा हाम्रो भनाइमा। धुलो खाने, धुवा खाने, वाक्क दिक्क ब्याक्क हुने, अनि कर तिर नतिर चाहिँ तपाईँको शुल्क तिराउन बाध्य हुन्छौँ, जरिमाना तिराउन बाध्य हुन्छौँ भनेर जनतालाई थुपार्दाखेरि चित्त दुख्छ। है, जनतालाई चित्त दुख्छ, किनभने जनताले कर तिर्नु कर्तव्य हो भने जनताले तिरेको कर कहाँ खर्च भयो र उसले त्यो सुविधा पाउनु उसको राइट्स हो, उसले त्यो राइट्स पाउनको लागि त्यसले प्रतिवाद गर्नै पर्छ। हामी पनि जनता हो, म पनि जनता हो, म कर तिरी भए म पनि करदाता हो, करदाताले तिरेको कर कहाँ खर्च भयो भन्ने खोजा चाहिँ खोज्नुपर्छ। अब यो अलिकति अहिले जमा समयको हिसाबले पनि सबैले सबै कुरा थाहा पाउनुपर्छ भन्ने कुरा हजुरहरूको सञ्चार माध्यमबाट अथवा काहीँबाट सबै कुरा आउनुपर्छ। जनताले यो अधिकार पाउनुपर्छ, जनतालाई चाहिँ राजनीतिकका उच्च ओहदामा गएका मान्छेहरूले दास सम्झेको कारणबाट जनताले दुःख पाएको कुरा ठिक हो। अब एउटा कुरा नारायणजी, तपाईँको एसोसिएसनभित्र कति सदस्य छन् जिल्लामा? हाम्रो यसमा हाम्रो वर्ग छ, हेर्नुहोस्, हामी यो लेखा परीक्षण गर्ने लेखा व्यवसायीतिर हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था छ एउटा त्यो हामीलाई मोनिटरिङ गर्छ, नियमकारी संस्था हो त्यो, महालेखा परीक्षक नेपाल सरकारको अर्थ मन्त्रालयसँग हुन्छ। त्यसपछि हामी रजिस्टर्ड अडिटर भन्छौँ, हामी लेखा परीक्षक, त्यसमध्ये आजको दिनमा अन द डेटमा हामीसँग 6,900 हामी रजिस्टर्ड अडिटर। जसलाई तपाईँले हेर्ने अधिकार राख्नुहुन्छ नि, त्यहाँबाट गलत प्रवृत्ति मौलायो भने कारवाही गर्ने कि नगर्ने? होइन, गर्ने कारवाही गर्ने, ठेट कुरा होइन, एकदम ठेट कारवाही गर्ने, किनभने कतिपय हजुरले भनेकै कुरामा पनि कारवाही भइरहेको छ। के छ भने अडिटरहरूले गलत रिपोर्ट दिएका कारणले गत वर्षै तपाईँको दाङको एउटा वित्तीय संस्थाको प्रतिवेदन दिँदाखेरि गलत रिपोर्ट भयो, पब्लिकले उठाएको पैसाको त्यसलाई जुन प्रेजेन्टेसन गरिदिने हो त्यो चिज चाहिँ सही भएन भनेर हाम्रै चार्टर्ड एकाउन्टेन्ट साथीहरू मुद्दामा तारिखमा हुनुहुन्छ, हाम्रै लेखा व्यवसायी साथीहरू अडिटरहरू खै गत वर्षमा नक्कली बिजोगको सम्बन्धमा प्रमाणित गरेको भनेर मुद्दामा धरौडी राखेर खेपिरहनु भएको छ। जसले गलत गरेछ, गलत गरेको मान्छेले सजाय पाउनुपर्छ भन्नेमा, भोलि म गलत गरेँ भने पनि मैले पनि सजाय पाउनुपर्छ र हामी सुध्रिनुपर्छ। बाई द वे केही कारणले हिजो मिस्टेक भएको छ, अन्जानमा भएको छ भने आज सुध्रिनुपर्छ र कारवाहीको भागीदार हुनुपर्छ। जसरी जुन ढङ्गबाट कर उठाउने परिपाटी छ तपाईँले देखिराख्नु भएको छ, यो परिपाटीलाई अझै सुधार गरेर सुगत सुधार उन्मुख अगाडि बढेर अझै राम्रो कसरी बनाउन सकिन्छ? खासै होइन, अब अहिले पहिलेको र अहिलेको परिवेशमा के छ भने ट्याक्सको सेल्फ एसेसमेन्ट ट्याक्स सिस्टम छ, स्वैच्छिक कर। मैले मेरो कारोबार, मेरो वार्षिक कारोबार यति भयो भनेर मैले आफैले स्वयं घोषणा गरेर मैले यति कारोबार गरेँ, मेरो यति खर्च हो, मेरो यति नाफा हो भनेर सेल्फ एसेसमेन्ट गरेर ट्याक्स तिर्ने परिपाटी छ। पहिलो करदाता भनेको जसले कर तिर्छ, व्यवसायी, उद्योगपति, निकाय, सङ्घ संस्था पहिलो करदाता, त्यसपछि त्यसलाई प्रमाणित गर्ने दोस्रो करदाता भनेको लेखा परीक्षक, त्यसपछि तेस्रो करदाता, तेस्रो करदाता कर अफिसर भनेको कर अधिकृत हो, कर अधिकृत तेस्रो हो, किनभने हामीले दिएको विवरणमा उहाँहरूले त्यसलाई अटो भेरिफाई हुने सिस्टम छ, त्यसको पासवर्ड युजरनेम लिन पाउँछ र सबै सबै कुराहरू अटोमेसनमा गइसकेको छ। त्यस कारणले गर्दा धेरै कुराहरू सहज भएको छ। तपाईँले भने जस्तै कठिनाइ भएको कुराहरू केही केही विद्युतीय माध्यमबाट पैसा तिर्दाखेरि आजको पैसा आजै नदेखिएर दुई दिनपछि देखिँदाखेरि त्यसको टाइम ब्याकमा चाहिँ अलिकति करदातालाई हेरेसमेन्ट गराएर यो भएन भन्ने कुराहरू भएको छ, त्यसलाई चाहिँ अब कर्पस सुधार गर्दै जानुपर्छ, त्यसको लागि हाम्रो पनि पहल छ। अब आम नागरिकको के गुनासो छ भने महँगी चरम रूपमा बढिरहेछ, कर पनि थुपार्दै गइरहेछ, यो परिस्थिति जिउनै गाह्रो भयो भन्छन् कि? होइन, जिउन भनेको के भयो भने अब मान्छेले दैनिक जालादारी अथवा म पारिश्रमिक गरेँ, अब केही गरेँ भने पनि मेरो पनि प्रतिदिनको यति आम्दानी हो भन्ने कुराको हिसाबले गर्दा त्यो आम्दानी र तपाईँको खर्चको हिसाबले मान्छेको जीवनस्तर कठिन भयो। यहाँ वर्ग अलिकति दुई तिन वर्गको हिसाब आयो, किनभने एउटा न्यून वर्ग भयो, मध्यम वर्गीय, उच्च वर्गीय भन्ने छ। अहिले उच्च वर्गीयहरूलाई उनीहरूलाई त कुनै समस्या छैन, मध्यम वर्गीयहरूलाई पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन्स कायम गर्दा गर्दै पनि उहाँहरू त्योभन्दा माथि उठ्न सक्ने अवस्था छैन। निम्न वर्गीयको त त्यो अवस्था ह्यान्ड टु माउथकै प्रब्लम छ। तर त्यसको लागि अब राज्यले के गर्नुपर्छ भने राज्यले अनुदान दिएर यो गरेर भने कि अपर्च्युनिटी ल्याउनुपर्छ,
कुनै कामधन्दा उद्योग कल कारखाना ल्याएर त्यसरी गर्यो भने मान्छे रोजगारी पायो भने र एउटा परिवारभित्र एउटा मान्छेले काम गरेर हाम्रो कन्टेक्स्टमा फेरि हाम्रो नेपालको कन्टेक्स्टमा म अलिअलि देश बाहिर पनि घुमेको कारणले गर्दा एउटा मान्छेले कमाएर एउटा मान्छेलाई जति नै पुग्ने हो एउटा मान्छेले कमाएर पुरै परिवार पाल्न पर्ने कुरा अथवा सबै कुरा समाजको सबै परिस्थिति मिलाउँदाखेरि कठिन भएकै हो महँगी बढेकै हो अन्य मुलुकहरूमा सबैले कमाएको हुन्छ जसले कमाउन त्यसले बेरोजगार भत्ता पाएको हुन्छ त्यहाँ समस्या त्यो नभएको हामी कहाँ त्यो हुनलाई हामीले अलिकति प्रतीक्षा नै गर्नुपर्छ कि यहाँसँग धेरै प्रश्नहरू थिए वास्तवमा समय पनि कमी छ यहाँ पनि व्यस्त हुनुहुन्छ सप्ताहमा चलिराख्नु भएको छ होइन र अन्त्यमा निचोडमा जाउँ अब हामी खास गरी निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ होइन अब अहिले यहाँले भन्नुभयो अब बुद्ध टेलिभिजन मार्फतले जस्तै हजुरहरूले धेरै कुराहरूको कुराहरू टेलिभिजन मार्फत देखाउनु पनि भएको छ धेरै कुराहरू हजुरको टेलिभिजन हेरेर मान्छेले बुझेको पनि छ यही टेलिभिजनबाट मैले जुन कुरा बोलेँ त्यो कुराको सम्बन्धमा कसैलाई केही जिज्ञासा लाग्न सक्छ त्यो सम्बन्धमा हामी जहिले नि हामीसँग प्रत्यक्ष संवाद गरेर केही कुरा जानकारी नभएको कुरा जानकारी लिएर आउनुभयो भने हामी आफूसी फ्री अफ कस्टमा सहयोग गर्न तयार छौँ र हजुरहरूले पनि यो जुन गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोला भन्ने मैले हजुरहरूलाई आम नागरिकलाई करको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ खास गरी आम नागरिकलाई करको सम्बन्धमा भन्नै पर्ने कुरा के भयो भने हामीले आफूले गरेको कारोबारको यथार्थ कारोबार कारोबार गरेर कारोबारकै अवरोधमा के छ भने नाफा नोक्सान भन्ने छ नोक्सान भयो भने कर तिर्न पर्दैन हामीले हाम्रो कारोबारको बारेमा जानकारी नराख्ने अथवा कारोबार यति भयो भनेर भन्न पनि नसक्ने मेरो नाफा यति भयो भन्न पनि नसक्ने अनि कर तिर्न पऱ्यो भन्दाखेरि हिसाब किताब देखाएर अपडेट गर्न सकियो भने तपाईँले नाजायज कर तिर्नु पर्दैन र तपाईँहरूले आफूले गरेको कारोबार यथार्थ राख्ने परिपाटी बसाल्नु पऱ्यो त्यो भनेर सबैलाई जानकारी महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु हस् नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल अडिटर एसोसिएसन अडान रूपन्देहीका अध्यक्ष नारायण प्रसाद घिमिरे कर सप्ताह चलिरहेको छ कर के हो करको दायरामा आम नागरिक किन आउने यावत सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार